द भॉइस अफ किड्स को लाइव राउंड सम्म पुगेकी प्रतिभाशाली गायिका हुन् समृद्धि परियार। समृद्धि परियार भोटिङको कारण लाइभ राउन्ड पछि आउट भइन्, तर उनी साङ्गीतिक क्षेत्रमा यसरी प्रवेश गरिन् कि अहिले उनको दिनचर्या स्टुडियोहरूमा बित्ने गरेको छ। भोइस अफ किड्सबाट आउट भएपछि समृद्धिले एक महिनाको दौरानमा करिब करिब 15 भन्दा बढी गीत रेकर्ड गराइसकेकी छिन्। आज हामी यिनै प्रतिभाशाली बाल गायिका समृद्धि परियारसँग छोटो मिठो कुराकानी गर्दैछौँ। हेलो समृद्धि, के छ खबर? अनि ठिक छ? अनि अहिले कसरी बितिरहेछ दिनहरू? अहिले अब हल्का हल्का व्यस्तता कामहरू भइरहेको छ। गीत रेकर्डिङ कतिको भइरहेछ? भइरहेको छ, अब धेरै प्रोजेक्टहरू भइरहेको छ, अनि अब लिएर छिटै आउँदैछु। अनि भोइस अफ किड्सको टप 24 होइन 24 पुग्नुभयो, कस्तो रह्यो त्यो यात्रा? एकदम राम्रो भयो, एकदम धेरै कुराहरू सिक्न पाइयो, त्यत्रो ठुलो प्लेटफर्ममा पर्फर्म गर्न पाएँ, एउटा एकदम मेमोरेबल टाइम भयो। जे होस् एकदम ग्रेटफुल छु त्यो स्टेजको लागि। के छ एकदम मिस गर्नुहुन्छ त्यो चिज त्यहाँको चाहिँ? त्यहाँको म्युजिक ब्यान्डसँग पर्फर्म गरेको चाहिँ एकदम मिस भइरहेको छ कि। त्यत्रो सिनियर म्युजिसियन्सहरू हुनुहुन्थ्यो, अनि उहाँहरू सबैजनाको कोअर्डिनेसन, अनि त्योमा हामी सानो भए पनि गाउन पाउँदाखेरि खुसी लाग्थ्यो, अनि त्यही चाहिँ एकदम मिस भइरहेछ। त्यहाँबाट आउट भइसकेपछि छ नि कतिवटा गीत रेकर्ड भयो? मेरो अहिले एक महिना जति भयो, 15-16 जति भयो। 15-16 भइसक्यो एक महिनामा? हजुर। हो कस्तो कस्तो गीतहरू छन्? सब एकदम फ्युजन टाइपको नै गीतहरू रेकर्ड भइरहेछ। कुनै एकदम अब एउटा चाहिँ हल्का लोक टाइपको फ्लेभरको भयो, अनि अरू चाहिँ हल्का पप टाइपको पनि भयो, त्यसै जे सबै थरीको भइरहेको छ। ओके, अब फ्युचरमा चाहिँ होइन अब सिङ्गिङलाई नै यसैलाई कन्टिन्यू गर्दै जाने हो कि के छ, के प्लानिङ छ? हजुर, कन्टिन्यू नै गर्ने सोचिरहेको छु। अनि जस्तै अब म्युजिकमा लागिरहनु भएको छ होइन, अब जस्तै त्यहाँ त एउटा रियालिटी सोमा पर्फर्म गर्नुभयो, अब अहिले स्टुडियोमा गाइरहनु भएको छ नि, के फरक पाउनु भएको छ अहिले? अब त्यो स्टेजमा पर्फर्म गर्दाखेरि चाहिँ हामीले लाइभ पर्फर्म गर्नुपर्ने हुन्थ्यो नि त, अनि त्यति बेला हामीले अरूको गीत गाउँथ्यौँ होइन, उहाँहरूको गीतलाई हामीले आफूले नै त्यहीलाई फलो गर्ने टाइपको हुन्थ्यो। अब आफ्नै गीत निकाल्दाखेरि चाहिँ जे होस् एउटा छुट्टै प्रेसर पनि हुँदो रहेछ कि, अब अडियन्सहरूले हेरिदिनुहुन्छ कि हुँदैन होइन, कतिको मन पराइदिनुहुन्छ, त्यो छुट्टै प्रेसर प्लस आफ्नो स्किल्स देखाउने टाइम पनि यही हो भनेर चाहिँ जे होस् मेन डिफ्रेन्स भनेको चाहिँ यो दुइटा नै हो जस्तो लाग्यो। अनि कसरी अरू अरू सङ्गीतकारहरूसँग स्टुडियो चाहिँ एउटा लिङ्क चाहिँ कसरी भयो, मतलब कसरी सुरुवात भयो सुरुवातमा? अब यो इन्डस्ट्रीमा चाहिँ एउटा अब सानो सानो बाटो हुँदा हुँदा नै धेरैसँग घुलमिल होइने रहेछ। अब फर्स्ट गीत अब मेरो डुएट हाम्रै भोइसको सरगम राईसँग भएको थियो, त्यहाँबाट नै पनि हामीले धेरै अपर्च्युनिटिजहरू पायौँ कि, त्यो गीत हेरेपछि अझै अब हुन्छ नि सङ्गीतकारहरू आउनुभयो, अनि मसँग म गीत दिन्छु भन्नुभयो नि त, अनि हो जस त्यसरी नै हुँदो रहेछ कुराकानी, अनि गीतहरू त्यसरी पाइदो रहेछ। अहिलेसम्म रेकर्ड गराएको गीतमध्ये नि समृद्धिले आफैलाई मन परेको एकदम बेस्ट गीत कुन हो? अहिले चाहिँ अहिलेसम्म मध्येमा मलाई आफूलाई नै इन्जोय गरेको चाहिँ अब हुन त सबै नै त्यस्तै छ, अब आफ्नो जनरको पनि हेर्दा जस अहिले चाहिँ रिसेन्टली अब साह्रै याद आउँछ भन्ने चाहिँ मैले हाम्रो पुष्कर सुनवार दाईको गीत पाएको थिएँ, यो चाहिँ पहिला किरण गजमेर दाई उता नेपाल आइडलको, अनि हाम्रै भोइसको दिदी मेलिना मैनाली दिदीले पनि गाइसक्नु भएको गीत हो, अनि यो चाहिँ मैले चाइल्ड भर्जनमा गाउँदैछु कि, गाइसकेको छु, अनि अब भोलि रिलिज हुँदैछ, अनि त्यो गीत पनि त्यो गीत चाहिँ मलाई आफैलाई रमाइलो लागेको छ। ओके, थ्याङ्क यू सो मच, यहाँको साङ्गीतिक यात्रा अझ सुखद रहोस्। थ्याङ्क यू सो मच समय दिनुभयो। थ्याङ्क यू।